आवर च्यानल। आज हामी पानीपुरीको च्यालेन्ज लिएर आएका छौँ। मेरो हस्बेन्ड उहाँ दाई गेस्ट, अस्तिको पनि गेस्ट, आजको पनि गेस्ट। सो आज हामी पानीपुरी च्यालेन्ज लिएर आएका छौँ। कतिवटा छ? 40 पानीपुरी छ। प्लेटमा 40। यहाँ 40, यसमा 40, त्यसमा 40। हामीले गर्न खोजेको त 50-50 हो, तर यहाँ कसैबाट के आयो 10 माइनस गरौँ है भन्ने कुराले फेरि 10 माइनस गरियो। प्राइज देखाउँछ है, त्यति ठुलो त प्राइज होइन, अमिलो पिरोले मुख होइन, अलिक बिग्रेको हुन्छ नि त, गुलियोले अलिक सुधारला भनेर हामीले 4वटा मन्च चक्लेट ल्याएका छौँ। यहाँनिर छ पनिसमेन्ट। हामीले पहिला पनि पहिलाको उसमा पनि च्यालेन्जमा पनि मैले पनिसमेन्ट नोट लेमन त राखेको थिएँ, तर के म ठ्याक्कै याद भएन। सो आज पनि यही राखेँ मैले, सायद मलाई पर्न सक्छ, म हार्न सक्छु भनेर मैले यो राखेँ हो। प्राइज देखाइहालेँ। अब चक्लेटको लागि भने म कोसिस गर्छु यदि सक्नलाई। हामी धेरै नबोली सुरु गरौँ है त। सुरु गरिहालौँ। सुरु गरौँ है त। 1 2 ल 1 2 3। गाइसले हेर्दै गर्नु ल, हामीले खाँदै गर्छौँ ल। मैले अघि नै मसला भरेर राखेको भएर चाम्रो लाग्यो। मलाई हात में खाँदा नर्मल त हामीले त 10वटा खाइदिन्छ दोकानतिर होइन। च्यालेन्ज भनेको अब 40 खान लाग्यो। बराबर हो, मेरोमा छोरा त्यही भएर घरमै बनाएको मिठो रहेछ, टेस्ट लाग्यो। अरू खाएको होइन, जब बस्नु होला त्यस्तै भयो। मलाई कुन चाहिँ जग्गा दिन्छ, कुन चाहिँ जग्गा दिन्छ कि मलाई बिजो जग्गा ₹5 Not ini dulu ya. Boleh sas ya namanya. Kalau darah malam kayak menjijil lah. Darah malam kayak menjijil lah.
पानी नखानु होला दाइ छोड्नु नखाइ छोड्नु Kenapa खाने? अन्त em छोडिन् क्या छर्नी पर्यो अब अलिकति Oh my god! Wow! दाइको लागि ताली खै ताली फाइनल हाम्रो पानीपुरीको आज विनर हाम्रो दादा हुनुभयो सायद यो देखेर होला भन्नु नि भएन बिचरा होइन अस्ति फर्स्ट टाइम भएर त्यस्तो अलिक कम्फर्टेबल भएन दाइलाई त्यही भएर नाच्नु भयो होला खासै आदि मान्छे त होइन अनि पनिसमेन्ट किन हामीले पानीपुरी देखाउनु पर्ला भनेको हामीले फेरि क्यामेरा एकछिन ब्रेक गरेर चाहिँ फेरि खाएछौँ त्यही भएर देखाएन त्यो प्लेट चाहिँ देखाएन उहाँको थियो 6वटा थियो मेरो थियो 4वटा त्यहीबाटै हामीले त्यसलाई साइड लगायौँ अब आयौँ हामी पनिसमेन्ट अनि प्राइजतिर पहिला दाइको लागि दिनुपर्छ एकचोटि ल तपाईँको हातबाट दिनु ल है विनरलाई प्राइज सानो प्राइज हो खाली है दाइको लागि र सबैको राखिहाल्नु त ल अब हामी पनिसमेन्ट बोकेर त नलिने हुन्छ रस मात्रै खायो हुन्छ कहाँ बोकेर खाने भनेर त तपाईँले? खान त बोकेर खायो भने तर यहाँ सक्नु सामान खाएन पहिला चाहिँ त्यो मिठो लिनेर मारियो भने हुन्छ होला निचाउने होइन चबाउने हो के चबाएर बोकेर झिक्ने म यस्तो हुन्न नि सकिन्न मैले अस्ति के गरेँ ल ल मङ्कीको जस्तो देखियो म लुजरको लागि पनि लुजर त म पनि हो तर म सेकेन्ड लुजर हो कस्तो लाग्यो हल्का पानी खान्छु म थोरै चिनी भए जुस बनिहाल्यो क्या नि ल हाम्रो लुजरको लागि र अब विनरको लागि त अघि नै भइसक्यो कस्तो थियो दाइ पानीपुरी एकदम बढिया थियो बढिया थियो हजुरलाई कस्तो त्यही भएर त फास्ट मलाई नि अलि राम्रै थियो त्यति गाह्रो त छैन त्यो अब त्यही पनि अब हारियो हारियो अब के हार्ने अब त्यस्तै त्यस्तै पेसामा पर्नु भयो अब त्यही हो खेल भन्नु त्यस्तै कहिले खेल भने हार्ने कहिले हजुर यस्तै हो मलाई एउटा कुरामा दुःख लाग्यो म हारेँ दिन होला त्यही भन्नु अझै मन नपरेमा सेयर गरिदिनु होला होइन त्यही हो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर क्लिक गरिदिनु होला बेलमा गएर ट्याङ ट्याङ पारिदिनु होला हाम्रो लाइक पनि नमस्ते फेरि पनि बाई